सर्वोच्चले पनि त्यही भनेको, संसद कायम गर, 2 वर्षपछि इलेक्सन गर भनेको यही होला। त्यस भएको कारणले 2 वर्ष पर्खिन तयार छौँ। यदि केपी ओली बाहेकको सरकार बनाउँछु भनेर कोही आउँछ भने पनि स्वागतै गर्छौँ, हाँसी स्वागत गर्छौँ। हामीले कुनै त्यसमा दुविधा छैन। दलहरू मिलेर केपी ओली बाहेकको 138 पुर्याएर हामी सरकार बनाउँछौँ भन्नुभयो भने त्यसको लागि हामी तयार छौँ। हामी खुसी साथ स्वागत गर्छौँ त्यो कुरालाई। आउनुहोस् न, किन नआउनु भएको होला, बाहिर किन भन्दै हिँड्ने, अपतस्थ गर्छु भन्नुभएको छ, नैतिकता कारण रहेन भन्नुभएको छ, अनेक शब्द बाहिर पोख्नु भएको छ। किन पोख्ने? गजब छ नि, संसद छ, हामी संसद सदस्य भएका छौँ। हस्ताक्षर गर्नुहोस्, 138 पुर्याउनुहोस्, पेश गर्नुहोस्। कति सजिलो छ नि। यति सजिलो उपाय हुँदाहुँदै अनि किन अलमल गरिराखेका होला? त्यसैले अलमल नगर्नुहोस् न, आउनुहोस्, हामी त स्वागतै गर्छौँ। परम्परावादी काङ्ग्रेस र एमाले माओवादीहरूले देश चलाउन सकेनन्। लामो कालदेखि उहाँहरू देशमा तपाईँलाई हालिमाली गरे, तर त्यो हालिमालीले तपाईँलाई कतै कुनै प्रकारको टुङ्गोमा नपुर्याएपछि एउटा वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी गठन भएको हो। पहिला यो सरकार ढल्नु पर्यो अर्को सरकार बन्नलाई भनेको मतलब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कारणले यो सरकार बचिरहेको छ। अहिले उहाँले समर्थन दिइसकेपछि 30 दिनभित्र यो सरकार फेरि रहने अथवा फेरि ढल्ने, अब बाँकी पार्टीहरूको काम आउँछ। अहिले समर्थन र चाहिँ फिर्ता लिने कि नलिने भन्दा महत्त्वपूर्ण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो एउटा प्रश्न माग छ। नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनिएको छ। त्यसको मतलब केपी ओली अनैतिक भन्ने अर्थमा लिनुहुन्छ। त्यसो भए हामीले त भनेकै छौँ अनैतिक सरकारलाई किन राजीनामा समर्थन गरिरहेको। फट्ट समर्थन फिर्ता लिइहाले हो नि त। यो कुनै कुर्सीका खातिर कुनै सरकारको सेरोफेरोमा कसैलाई समर्थन वा विरोध गर्दैमा हामी फुट्नेवाला छैनौँ। यो साँचो हामीसँग छ भने साँचोले संस्थागत निर्णय गर्ला। हामी परिणामको आधारमा भोलि पर्सिमै तपाईँलाई संस्थागत निर्णय गर्दा फुट्दैन, 1 फुट्दैन, 2 फुट्दैन, 3 फुट्दैन। केपी ओलीले संसद विघटनको कुरालाई जसरी पनि आफू सिद्ध गर्न चाहिरहेको बेलामा कुनै न कुनै जोडले तपाईँलाई यी 3टा पार्टीको गठजोड छ भन्ने लागिरहेको छ। सबै चुनाव जाने भनेर तसर्थ एउटा कुरा के हो भने घोषणा गर्दै हुन्थ्यो नि, हामी चुनावै नेपाली काङ्ग्रेसले किन बखेडा जित्नु पर्यो, नेकपा एमाले किन बखेडा जित्नु पर्यो र जसपाले किन चाहिँ बखेडा जित्नु पर्यो। हामी चुनाव चाहन्छौँ। संसद पुनर्स्थापना भए पनि हामी कसैको सरकारलाई समर्थन गर्दैनौँ। या चुनावै हो, किनभने अहिलेको प्रधानमन्त्रीलाई यदि हामी समर्थन फिर्ता लिने बित्तिकै तपाईँलाई धेरै दिन होइन, तपाईँलाई 10 दिनभित्रमा संसद विघटन गर्छ। र उहाँले यो चाहिँ नि विश्वासको यो के भन्छ समर्थन फिर्ता नलिउन्जेलसम्म जब त्यहाँ खेल्ने ठाउँमै छैन, कुनै चाहिँ सरकार बनाउनु पर्ने अवस्थै छैन, सरकार गिरेकै छैन, त्यो बेलामा नेपाली कङ्ग्रेसले चाहिँ के भनेर कोसँग केका लागि पहल गर्ने? यो मुलुकमा अस्थिरता भयो भनेर जो भनिएको छ, कहाँ भयो अस्थिरता? आफू मिल्न नसक्ने, आफू काम गर्न नसक्ने अनि सरकार चलिरहेको सरकारलाई धारे हात लाउँदैमा अस्थिरता हुन्छ। सरकार त चलिरहेकै छ, निरन्तर चलिरहेको छ, आफ्नो गतिविधि गरिरहेको छ। केपी ओली 74 सालको निर्वाचनपछि प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। तर एउटा कुरा ख्याल गरौँ, यो डढेलो यो आगो हाम्रो पार्टीमा जुन अहिले विग्रह आइराखेको छ, नेकपा विग्रह हो, एमाले विग्रह हो, माओवादीमा केही साथीहरू नेकपा एमालेमा गए, त्यस्तै विग्रह तपाईँहरूको पार्टीमा पनि फुलाउनेछ। अर्काको छिमेकीको घर डढ्दा खुब आनन्द तरिकाले बस्नुहुन्छ भने त्यो छिमेकीको घरले अरूलाई पनि त्यत्तिकै आगोले सताइराख्नेछ, किनभने त्यो घर जलाउन सक्छ। त्यसैले सबैभन्दा पहिला नेपाल माओवादी केन्द्र प्रष्ट हुनु पर्यो। उसले चाहिँ नि यो सरकारको समर्थन फिर्ता लिने कि नलिने, मैले अघि नै पनि भने समर्थन फिर्ता लिएर प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्ने अवस्थामा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन। त्यसपछि चाहिँ नि अर्को सरकार बन्ने क्रममा 3वटा पार्टी जो प्रधानमन्त्रीजीको पार्टीभन्दा बाहिर छ, 3टा पार्टी मिलेर पनि बन्न सक्छ। त्यो 3टा पार्टी मध्ये कुनै एउटा पार्टीले प्रधानमन्त्रीलाई फेरि विश्वास गरिदियो भने पनि यो सरकार केपी ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा गर्नु पर्दैन अथवा प्रधानमन्त्रीजीबाट उहाँ हट्नु पर्दैन। नेपाली काङ्ग्रेसको नेता मित्र सुरेन्द्र, यसै गरी माओवादी केन्द्रका नेता मित्र अमन लालजी, सम्पूर्ण पत्रकार मित्र, मुलुक अहिले पहिलो कुरा त यो मुलुकमा अस्थिरता भयो भनेर जो भनिएको छ, कहाँ भयो अस्थिरता?
आफू मिल्न नसक्ने, आफू काम गर्न नसक्ने, अनि सरकार चलिरहेको सरकारलाई धारे हात लाउँदैमा अस्थिरता हुन्छ। सरकार त चलिरहेकै छ, निरन्तर चलिरहेको छ, आफ्नो गतिविधि गरिरहेको छ। केपी ओली 74 सालको निर्वाचनपछि प्रधानमन्त्री हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। सरकार कहाँनिर अस्थिर भयो? सरकार त निरन्तर छ। संसद अलिकति हामीले बिचमा निर्वाचनतर्फ जाउँ त, अलिअलि नयाँ फ्रेस म्यान्डेटमा जाउँ न त भन्ने कुरामा नेपाली काङ्ग्रेसको दृष्टिकोण सुरेन्द्र मार्फत आज वास्तवमा निकै खुलेर प्रष्ट ढङ्गले आयो। जति बेला पुस 5 पछाडि नेपाली काङ्ग्रेस आफ्नो आन्दोलनमा थियो, त्यो आन्दोलनको लागि थिएन, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। जसपाको पनि त्यही थियो, पार्टी सुदृढीकरण र निर्वाचनको लागि तयारी थियो। हो, नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्बद्ध एउटा पक्ष भने सडकमा आन्दोलनमै थियो। तर संसद पुनर्स्थापनापछि निर्वाचनको जुन माहौल थियो त्यो त हट्यो। त्यो हटे पछाडि अलिकति अब सरकार के हुन्छ भन्ने सबैलाई शङ्का लागेको छ। जहाँसम्म अब माओवादी केन्द्रको तर्फबाट अहिले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनिएको छ, त्यसको मतलब केपी ओली अनैतिक भन्ने अर्थमा लिनुहुन्छ। त्यसो भए हामीले त भनेकै छौँ अनैतिक सरकारलाई किन राजीनामा के अरे समर्थन गरिरहेको। ठट्ट समर्थन फेरि त लिइहाले हो नि त, तर त्यो पनि जटिल रहेछ, उहाँले लिन सक्नुहुन्न। किन लिन सक्नुहुन्न भन्दाखेरि त्यहाँभित्र पनि दुईटा धार छ। एउटा धार समर्थन फिर्ता लिनु जे पर्छ बेहोरमा, एउटा धार होइन, हिजो त सँगै बसेकै हो नि त। फेरि पनि सरकारमा मिलेरै सँगै जाँदा के फरक पर्छ, कम्युनिस्ट त कम्युनिस्ट नै हो, सँगै अगाडि बढ्न सकिन्छ भन्ने धार पनि त्यत्तिकै सशक्त छ, जसको कारणले गर्दा फ्याक्टै फिर्ता लिन सक्नु भएको छैन। स्थिति यो तर्फ अगाडि बढेको छ। फिर्ता लिए के हुन्छ त? काङ्ग्रेसको विचार भ्रष्ट आइसक्यो। फिर्ता लियो भने 1 महिनाभित्र केपी ओलीले बहुमतको लागि चाहिँ संसदको विश्वासको मतको लागि जानुपर्छ। गए पछाडि नेपाली काङ्ग्रेसले हामी समर्थन गर्दैनौँ भनिसकेको छ। अब समर्थन फिर्ता लिने पार्टीले त समर्थन गर्ने कुरा भएन। यदि त्यसो हो भने अर्ली इलेक्सन सम्भावना रह्यो। अर्ली इलेक्सनमा जाने कि नजानेको दलले निर्णय गर्नुहोस्। त्यसैले सबै दलहरू बिचमा छलफल गरेर अर्ली इलेक्सनमै जाने हो भने समर्थन फिर्ता लिनुहोस्, के फरक पर्छ र? हामी त वैशाख 17-27 मै गर्न तयार भएको। अब माओवादी केन्द्रले समर्थन फिर्ता लिने हो भने देश फेरि निर्वाचनतर्फ अगाडि बढ्यो। यदि फिर्ता लिँदैन भने सरकार त बसिँदै जान्छ। अस्थिर भयो भन्छ नि, अस्थिर त भएको छैन, सरकार त चलिरहेकै छ। त्यसैले राजनीतिक दलका आफ्ना एजेन्डाहरू छन्। जहाँसम्म जनता समाजवादी पार्टीले आफ्नो एजेन्डाहरू प्रस्तुत गरेको केपी ओलीलाई प्रस्तुत गरेको होइन, उहाँहरूले सरकारसँग सत्तासँग त्यो प्रस्तुत गरेको हो। त्यसो भएको हुनाले उहाँहरूका आफ्ना जुन जेन्युन एजेन्डाहरू छ, ती एजेन्डा जसले नेतृत्व गर्छ सरकार त्यसले समर्थन गरेदेखि हामी सरकार बचाउँछौँ अथवा रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा उहाँहरूको आफ्नो दृष्टिकोण हो नि, उहाँहरूको पार्टीको दृष्टिकोण उहाँहरूले प्रस्तुत गर्न त पाउनुहुन्छ। त्यसैले अब त्यो ढङ्गले अगाडि बढ्दाखेरि नेकपा एमालेलाई सरकार सञ्चालन गर्नको लागि हामीले प्रष्टै भनेका छौँ। कुनै राजनीतिक दल केपी ओलीलाई प्रधानमन्त्री मानेर, अहिलेसम्म त नमानेको कसैले छैन, मानिरहेकै छ। कोही नमानेर हस्ताक्षर गरेर केपी ओलीलाई चाहिँ अपदस्थ गर्छु भनेर कोही लागेकै छैन। तर पनि माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त्यस पछाडि कुन दल आउँछ हामीले स्वागत गरेकै छौँ, हामी छलफलमै छौँ। हामी सबैसँग त्यत्तिकै समानताको हिसाबले छलफल गरिरहेकै छौँ। कोही आउँछ केपी ओलीलाई नै प्रधानमन्त्री मानेर जान्छ भने हामी 2 वर्ष पर्खिन तयार छौँ। सर्वोच्चले पनि त्यही भनेको, संसद कायम गर, 2 वर्षपछि इलेक्सन गर भनेको यही होला। त्यस भएको कारणले 2 वर्ष पर्खिन तयार छौँ। यदि केपी ओली बाहेकको सरकार बनाउँछु भनेर कोही आउँछ भने पनि स्वागतै गर्छौँ, हाँसी हाँसी स्वागत गर्छौँ। हामीले कुनै त्यसमा दुविधा छैन। दलहरू मिलेर केपी ओली बाहेकको 138 पुर्याएर हामी सरकार बनाउँछौँ भन्नुभयो भने त्यसको लागि हामी तयार छौँ। हामी खुसी साथ स्वागत गर्छौँ त्यो कुरालाई। आउनुहोस् न, किन नआउनु भएको होला, बाहिर किन भन्दै हिँड्ने, अपदस्थ गर्छु भन्नुभएको छ, नैतिकता कारण रहेन भन्नुभएको छ, अनेक शब्द बाहिर पोख्नु भएको छ। किन पोख्ने? गजब छ नि, संसद छ, हामी संसद सदस्य भएका छौँ। हस्ताक्षर गर्नुहोस्, 138 पुर्याउनुहोस्, पेश गर्नुहोस्।
कति सजिलो छ नि, यति सजिलो उपाय हुँदाहुँदै अनि किन अलमल गरिराखेका होला। त्यसैले अलमल नगर्नुहोस् न, आउनुहोस्, हामी त स्वागतै गर्छौँ। केपी ओली बाहेकको बनाउँछु भनेर कोही आउँछ भने पनि हामी स्वागत गर्छौँ। त्यसैले आजको परिप्रेक्ष्यमा हामीले मुलुकलाई, खास गरी हामी अब राजनीतिक दलहरू केवल सरकार गठन र विघटन, केवल संसदभित्रका आफ्ना हरकतहरू यो तर्फ मात्र केन्द्रित नहो। हामी मुलुकको समृद्धि र विकासको बारेमा छलफल गरौँ। हाम्रो एजेन्डा, हाम्रो उद्देश्य केपी ओलीको नेतृत्वमा रहेको पार्टीको उद्देश्य यही हो। त्यसैले यो उद्देश्य परिपूर्ति गर्नको लागि हामी जुन ढङ्गले अगाडि बढिरहेका छौँ त्यसमा भाँचो हाल्न, त्यसमा आधार बनाउनको लागि आउनुहुन्छ, निर्वाचनको लागि पनि हामी तयार छौँ। सरकार अपदस्थ गर्छु अथवा कसैले 138 पुर्याएर चाहिँ अविश्वास प्रस्ताव राख्नुहुन्छ भने हामी तयार छौँ। त्यसैले केपी ओली नेतृत्वको नेकपा एमाले आज एकताबद्ध छ। त्यो पार्टीभित्र भलै अहिले केही समस्याहरू छन्, केही नेताहरूको कतिपय मनहरू अझै मिलिसकेको छैन र ती मन मिलाउने क्रममा हामी छौँ, त्यो मिलाउँछौँ। र त्यस पश्चात यो पार्टी प्रतिपक्षमा बस्नु परेछ भने त्यस पछाडिको निर्वाचनमा 2/3 सहित यो पार्टी फर्किन्छ। यदि सरकारमा रहेरै निर्वाचन गरेछ भने यो पार्टी बहुमत सहित सरकारमा फर्किन्छ। यति कुरामा यो पार्टी ढुक्क छ। त्यसमाले आउनुहोस्, कुन पार्टीहरूलाई के लाग्छ आफ्नो दृष्टिकोण प्रष्ट लिएर आउनुहोस्। प्रष्ट दृष्टिकोण नदिकन बाहिर बसेर आक्षेप लगाउनुको कुनै अर्थ छैन। किन आक्षेप लगाउने? सबै कुरा ओपन छ, खुल्ला छ। त्यसो भएको कारणले हामी हरेक स्टेपहरूमा हामी आफ्नो दृष्टिकोण लुकीछिपी गर्दैनौँ। नेकपा एमाले आफ्नो दृष्टिकोण स्पष्टताका साथ अगाडि आउँछ र यसको पार्टी नेता केपी शर्मा ओली उहाँ स्पष्ट दृष्टिकोणका साथ उभिनुहुन्छ र हामी त्यही दृष्टिकोण बोकेर उभिन्छौँ। त्यसो भएको कारणले यहाँभित्र सरकार के होला, कसो के होला, अस्थिर भयो, यस्तो भयो, उस्तो भयो, यो बहसतर्फ हामी नजाउँ। यदि त्यसै हो भने आउनुहोस्, सबैजना छलफल गर्नुहोस्, सबैलाई खुल्ला छ। त्यसो भएको कारणले हामी आज मुलुकको समृद्धि र विकासको एउटा महान अभियानमा छौँ र यो अभियानमा सबै राजनीतिक दलहरू मिलेर अगाडि बढौँ। निर्वाचनको बेला आफ्नो एजेन्डा बोकेर जाउँला, निर्वाचनको बेला लडौँला। तर त्यही बिचमा हामी वास्तवमा सरकार सञ्चालन गरिरहेकै बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जुन खालको एउटा चाहिँ परिस्थिति देखा पर्यो, यो परिस्थितिको कारणले अलिअलि अस्थिरता देखिए पनि अब मुलुकले गन्तव्य लिन्छ र साथीहरूलाई लाग्या होला केपी ओली समस्या भन्ने लाग्या होला। म चाहिँ के देख्छु भने केपी ओली नै यो मुलुकको समाधान हो, समाधान भएर निस्किन्छ। धन्यवाद। चुनावको तिथि त अहिले अब चुनाव त सर्वोच्चले भनेको कारणले हामी त 2 वर्षपछि भन्छौँ। अहिले 2 वर्ष त कार्यकाल बाँकी नै छ। तर सरकार गठनका कतिपय प्रक्रियाहरू माओवादी केन्द्रको पोजिसन के हुन्छ भन्ने कुरामा त भर पर्यो नै। उहाँले समर्थन फिर्ता लियौँ भनेर भन्नुभयो भने त्यस पछाडि सरकार गठनका प्रक्रियाहरू अगाडि बढ्छन्, नयाँ सरकार गठनका। र त्यस पछाडि सरकारले यदि उहाँले फिर्ता लिनसाथ सरकारले 30 दिनभित्र विश्वासको मत लिन जाँदा यदि विश्वासको मत प्राप्त गरेन भने 76 धारा 3 अनुसार ठुलो दलको हैसियतले केपी ओली नै प्रधानमन्त्री हुन्छ। त्यसपछि फेरि 30 दिनभित्र विश्वासको मत लिन जानुपर्छ। त्यसपछि पनि विश्वासको मत प्राप्त गरेन भने 76 धारा 4 अनुसारको सरकार गठन गर्नुपर्ने हुन्छ। धारा 2 अनुसारको सरकार गठन हुन नसक्ने परिस्थितिमा धारा 4 अनुसारको सरकार गठन हुन सक्ने स्थिति बन्दैन। यदि त्यसै हो भने ठुलो दलको हैसियतले प्रधानमन्त्री रहेको केपी ओलीकै नेतृत्वमा निर्वाचनतर्फ मुलुक अगाडि बढ्छ। नेकपा माओवादी केन्द्रका नेता मित्र अमरलाल मोदीजी, उपस्थित तपाईँ सबै सञ्चारकर्मी साथीहरू, जनता समाजवादी पार्टीसँग साँचो छ भनेर सिद्धमलालको स्वरमा सुन्दा कर्णप्रिय लाग्यो। यो साँचो हामीलाई नेपाली जनताले दिएका हुन्, धनबहादुर पशुपतिनाथले दिएका हुन् भन्दाखेरि हुन्छ। हिजोको दिनमा हाम्रो क्रम सङ्ख्या प्रतिनिधि सभामा नम्बर 3 थियो। तथापि मलाई याद छ केही दिन अगाडि जनता समाजवादी पार्टीले आफैमा एउटा निर्णय गरेर आफ्ना निर्णय सम्बन्धमा एउटा ज्ञापन पत्र सहित सामान्य प्रधानमन्त्रीलाई भेटौँ भन्दा 3-4 दिनसम्म सामान्य प्रधानमन्त्रीजीले हामीलाई समय पनि दिनु भएन। पछि हामीले आफ्नो भेट्ने इच्छा आफै मार्यौँ, भेटेन। तर समयकाल परिस्थितिले कस्तो बनाएको रहेछ भने उहाँहरूको आफ्नै घर जाग्रापछि सामान्य प्रधानमन्त्रीजीले खोज्दै हामी कहाँ आउनु भएको छ र प्रधानमन्त्रीजीले नै भेट्न इच्छा गरेपछि हाम्रो नेता नजाने कुरै भएन। यही देशमा बस्छौँ, यही देशको प्रधानमन्त्रीले पनि मानेका छौँ, राज्यलाई मानेका छौँ। राज्यकै प्रधानमन्त्रीले आग्रह गरेपछि महन्त ठाकुरजी भेटेपछि
हाम्रो तर्फबाट पनि कार्यदलमा केही साथी पठायौँ, उताबाट पनि कार्यदलमा केही साथीहरू लगातार यही दिनदेखि फाल्गुन 23 गतेदेखि आजसम्म अहिलेसम्म छलफल गर्छन्। छलफलका विषयहरू तपाईँलाई सबलाई ज्ञात भएकै कुरो हो। कुनै हामीले अहिले हाल आएर अब सत्ताको साँचो आयो भन्ने यस्तो दम्बका साथ कुनै अर्घ्यले गरेका होइन, साबितदेखि उठाउँदै आएको माग। त्यो भनेको 2074 को संविधान निर्माणताका हामीलाई धपाइएको थियो, भोक्रे ठाक लगाएर संसदबाट बाहिरै निकालेर जबरदस्ती अपुरो अधुरो कल्चो संविधान निर्माण गरिएको थियो। त्यो संविधानमा संशोधनका हाम्रा थुप्रै मुद्दाहरू थिए, हामीले भन्दै आएका कुरा त्यही संविधान संशोधन। त्यस्तै तपाईँलाई 2072 मा संविधान निर्माणताका लामो मधेस आन्दोलन चलिरहेको थियो। त्योभन्दा पहिले पनि मधेस आन्दोलनहरू भएका थिए। मधेस आन्दोलनताका हामी आन्दोलनकारीमाथि लगाइएका सबै झुठा मुद्दाहरू खारेज गरेर हामीले सामाजिक न्यायको आन्दोलन गरेका थियौँ, न कुनै ध्वंस गरेका थियौँ, न त कुनै आतंकवादी काम गरेका थियौँ, न त कसैलाई नियतवश कुनै प्रकारका हानि पुर्याएका थियौँ। राज्यसँग झगडा गरिरहेका थियौँ। राज्यसँगको झगडामा तिमीहरूले एक पक्षीय ढङ्गले हामीमाथि मुद्दा चलायौ, हामी एउटा स्वतन्त्र नागरिकसँग निर्वाध जीवनयापन गर्न गाह्रो भयो, मुद्दा फिर्ता ल्याऊ भनेर भन्दै आएका थियौँ। त्यो साबिकै माग। त्यस्तै तपाईँलाई मधेस तथा थर्मट आन्दोलनलाई छानबिन गर्नको लागि एउटा गिरीशचन्द्र लाल श्रीमानको अध्यक्षतामा लाल आयोग बनिएको रहेछ। त्यो लाल आयोगले तयार पारेको प्रतिवेदन जे छ, जसको फेभरमा छ, तर त्यसलाई सार्वजनिक गर भन्ने कुरा पनि हामीले साबिकदेखि भन्दै आएका छौँ। नागरिकता सम्बन्धी राज्य व्यवस्था समितिमा आजभन्दा धेरै पहिलेदेखि दर्ता रहेको एउटा विधेयक, जसलाई हठात यिनीहरूले नागरिकता पायो भने देशैमाथि कब्जा गर्छन् भन्ने जस्ता कुकृत्य कुविचारका खातिर अगाडि बढाइएको थिएन, त्यसलाई अगाडि बढाइयोस् भन्ने कुरा हामी भन्दै आएका छौँ। रेशम चौधरी जो एउटा सामाजिक न्यायको आन्दोलनमा थारूमाथि वर्षौँदेखि भइएको शोषण उत्पीडनका विरुद्ध एक दिन भाद्र 9 गते टिकापुरमा पहिलेदेखिको कार्यक्रम अनुसार प्रदर्शन गर्न तम्सिनु भएको थियो। प्रदर्शन आयोजित थियो। त्यो आयोजनामा एउटा भवितव्यति भएको रहेछ। त्यो घटनामा कसैले कसैलाई हान्यो, नियतवश पिट्यो, नियतवश हत्या गर्यो भन्ने कुरै थिएन। तर साबिकदेखि उठाइआएको त्यो मागलाई टिकापुरमा एउटा आन्दोलनको क्रममा प्रस्तुति गर्यो। त्यो प्रस्तुति हुँदा एउटा भवितव्यति भएको रहेछ। ती भवितव्यतिमा मृतक परिवारजनप्रति, जसको मृत्यु भयो त्यो मृतक परिवारजनप्रति हामी पहिलेदेखि नै समवेदना प्रकट गर्दै आएका छौँ। तर त्यो घटनामा जबरदस्ती झुट्टा मुद्दा लगाएर घटनास्थलभन्दा कोसौँ दूर रहेका एकजना थारूका नेता, मधेसका नेता, यो देशकै नेता रेशम चौधरीलाई मुछेर जबरदस्ती उहाँलाई पछि चुनाव लडेपछि म्यान अफ द इलेक्सनै हुनु भएको रहेछ। देशैमा सबभन्दा बढी मतान्तरले निर्वाचित हुने एउटा व्यक्ति एक दिन आफै कानुनको गडकारामा ल नि त म त निर्दोष छु भनेर आत्मसमर्पण गर्दा उहाँलाई होइन त हत्यारा होस् भनेर सर्वस्वसहित जनविरोधको मागसहित अहिले जेलमा राखिएको रहेछ। हामी उहाँको रिहाइको माग गरिरहेका छौँ। यस्तै 4-5 वटा मुद्दाका खातिर हामी साबिकदेखि उठाएका माग अहिले कार्यदल स्तरमा सामान्य प्रधानमन्त्री कार्यालयबाट भनौँ अथवा सरकारसँग भनौँ केही छलफलहरू चलिरहेका छन्। यो पुरै सापेक्षमा जनता समाजवादी पार्टीको अर्को लहरले त यसलाई मान्दैन, पार्टी फुट्छ, पार्टीमा त यो पुरा विध्वंसै भयो, यो त मान्नै भएन, ओलीलाई जनता समाजवादी पार्टीले समर्थनै गरिदियो, ओलीको मन्त्री परिषदमा मन्त्री भइदियो भन्ने जस्ता केही हल्लाहरू पनि फिजाइएका रहेछन्। यसको बारेमा प्रश्न उक्ति मेरो के छ भनेपछि जनता समाजवादी पार्टी कुनै कुर्सीको खातिर, कुनै परिणामको खातिर, कुनै तपाईँलाई के भन्छ लोभ लालचका खातिर गठन भएको होइन। परम्परावादी काङ्ग्रेस र एमाले माओवादीहरूले देश चलाउन सकेनन्। लामो कालदेखि उहाँहरू देशमा तपाईँलाई हालिमाली गरे, तर त्यो हालिमालीले तपाईँलाई कतै कुनै प्रकारको टुङ्गोमा नपुर्याएपछि एउटा वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी गठन भएको हो। सबै देशभरिका जाति जनजाति पार्टीहरू, सबै मधेसवादी पार्टीहरू एकत्रित भएर समाजलाई साझै समतावादी समाज बनाउने उद्देश्यका साथ जसपा गठन भएको। यो कुनै कुर्सीका खातिर, कुनै सरकारको सेरोफेरोमा, कसैलाई समर्थन वा विरोध गर्दैमा हामी फुट्नेवाला छैनौँ। यो साँचो हामीसँग छ भने साँचोले संस्थागत निर्णय गर्ला। हामी परिणामको आधारमा भोलि पर्सिमै तपाईँलाई संस्थागत निर्णय गर्दा फुट्दैन, 1 फुट्दैन, 2 फुट्दैन, 3 फुट्दैन। जनता समाजवादी हामीले कसैलाई समर्थन विरोध गरेका होइनौँ। केपी ओलीजी प्रधानमन्त्रीलाई त हेरिआएका छौँ, हेर्दै रहेका छौँ। प्रचण्डजी पनि हिजो प्रधानमन्त्री भएपछि देखेकै थियौँ होइन। साँच्चै भन्यो भने जनता समाजवादी पार्टीले उठाएका र मैले निवेदन गरेका ती 4 वटा मागहरू मैले पुनः दोहोऱ्याएँ। लाल आयोगको प्रतिवेदन सार्वजनिक, हामीमाथि लगाइएका मधेस आन्दोलनका सन्दर्भमा लगाइएका सबै झुटा मुद्दा खारेज, रेशम चौधरीलाई निशर्त बाइज्जत रिहा, संविधान संशोधन र नागरिकता विधेयकलाई अगाडि बढाउने, यी 4-5 वटा कुराहरू अगाडि बढ्यो भने र साँच्चै सरकारले यसमा समर्थन गर्यो भने
भोलिको दिनमा होइन तर पनि केपी ओली तेरो मुखै नराम्रो भन्ने अवस्था रहँदैन। हाम्रो लक्ष्य भनेको कुनै केपी ओलीजी अथवा त्यो प्रधानमन्त्री होइन, हाम्रो लक्ष्य भनेको माग पूर्ति हो। भोलिको दिनमा माग पुरा भयो भने हामी गुण र दोषको आधारमा सरकारका समर्थन र विरोधी बन्न सक्छौँ। अहिले नै होइन तिमी नराम्रो तिमी राम्रो भनेर हामी छुट्याउने ठाउँमा छैनौँ। यो अदालतले फैसला गरेर सजाय काटिरहेको व्यक्तिलाई अनि छोड्दे भन्ने कतिको जायज जस्तो लाग्छ? अदालतले फैसला गरेर सजाय काटिरहेको मान्छे तपाईँलाई निवेदन गरौँ, अदालतले अन्तिम फैसला अझै पनि गरेको छैन। जिल्ला अदालतको निर्णयलाई उच्च अदालतले र फेरि उच्च अदालतको पनि विरुद्धमा रेशमजी अहिले सम्मानित सर्वोच्च अदालतमा पुनरावेदन अर्थात् साधक एउटा मुद्दा दिनुभएको छ, जुन छलफल छ। अन्तिम फैसला आइ नसकेकोले फैसला गरिसक्यो भन्ने ठाउँ तपाईँको छैन। दुईटा राजनीतिक दल, ठुला राजनीतिक दल भन्नु पर्यो, नेकपा एमाले र नेपाली काङ्ग्रेस। एउटा कुरा उहाँको कुरा सुन्दै गर्दा मैले टिका टिप्पणी गर्न चाहिँ चाहिनँ। यद्यपि केही कुराहरू माओवादीले समर्थन किन फिर्ता लिएन त्यसमा बढी जोड भइरहेको छ। दोस्रो कुरा चाहिँ सबै कुरा माओवादीसँग जोडिएको कुरा हो। हुन त माओवादीसँग जोडिएको कुरा स्वाभाविक हो, किनभने यो सबै परिवर्तनको एजेन्डाहरू माओवादीले नै गर्दा आज चाहिँ प्रधानमन्त्री केपी ओली त्यसपछि अरू सबै राजनीतिक दल आज हाम्रै एजेन्डामा आउनु भएको छ। त्यसर्थ म त्यत्रो व्याख्या गर्न चाहन्न। तर एउटा कुरा गम्भीर कुरा आयो, नेपाली काङ्ग्रेसका साथीले केही कुराहरू गरेर केही चाहिँ समर्थन किन फिर्ता लिएन भनेर नैतिकताको कुरामा त माओवादी पनि उत्तिकै जिम्मेवार हो भनेर तपाईँहरूलाई एउटा कुरा स्मरण मात्रै गराउँ र पत्रकार साथीहरूलाई मात्रै गराउँ। हामी के चाहन्छौँ भने देशमा स्थायित्व चाहन्छौँ। स्थायित्व गर्नको निम्ति अहिलेको पछिल्लो चरण घटनाक्रमले म दुई तिनवटा एजेन्डा मात्रै सुनाउन खोजेको। केपी ओली जब संसद विघटन गरिसकेपछि लोलोपोको अर्थात् हमा हत नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा पनि नजानिदो तरिकाले समर्थन दियो। यो कुरा आम मिडिया र आम नागरिकले भनिरहेको छ। त्यसपछि नेकपाभित्र जुन विवाद उत्कर्षमा पुग्यो, सर्वोच्च अदालतले 11 गते तपाईँलाई चाहिँ संसद पुनर्स्थापना गरिसकेपछि 13 दिन नबित्दै एउटा नयाँ घटनाक्रम भयो। त्यो नयाँ घटनाक्रम भनेको जुन कुरा मागेकै थिएन त्यो कुरा संसदमा चलिरहेको, त्यही दिन संसद चलिरहेको बेलामा दुईटा पार्टी अलग अलग कोर्टले सर्वोच्चले घोषणा गर्थे। मैले यो जोड्न कहाँ खोजेको भने अहिलेको प्रधानमन्त्रीको निर्वाचन क्षेत्र नम्बर झापाको निर्वाचन क्षेत्रसँगै जोडिएको गौराद धिमधिमे, आज मैले एकदम नयाँ कुरा भन्दैछु तपाईँहरूलाई। त्यो धिमधिमेको प्रश्न उठिराखेको कारण जनताले धिमधिमेको बासिन्दा अहिलेको सर्वोच्चको न्यायाधीश कुमार रेग्मी सुनिराख्नुहोला। आस्थाले नेपाली काङ्ग्रेस पहिले हामीले सुन्दै आएको। त्यसपछि सरकारको नेतृत्व गरेको केपी ओलीको सरकारले तपाईँलाई संवैधानिक रूपमा चाहिँ सर्वोच्चको न्यायाधीश सिफारिस गरेको। त्यसपछि दुईटा पार्टीलाई अलग अलग घोषणा गरेपछि तपाईँले नजानिदो तरिकाले के चाहन्छ, के भयो भन्दाखेरि केही प्रश्न उठिरहेको छ। कतै सबैको काङ्ग्रेसको पनि उत्तिकै चाहना चुनावमा जाने, एमालेलाई पनि केपी ओलीका एमालेलाई चाहिँ जसरी पनि आफ्नो कदम सिद्ध गर्नुपर्ने। अर्को एउटा महत्त्वपूर्ण कुरा के भने जसपा पनि यही बेला हो, दुईटा दल मधेसमा हामी मिलेका छौँ। जसरी पनि हामी चुनावमा गयो भने एमाले र माओवादी अलग, एमाले भित्र पनि तपाईँलाई चाहिँ विग्रह। यस्तो बेलामा नेपाली काङ्ग्रेस र जसपाले जो चुनाव देखे र त्यसपछि केपी ओलीले संसद विघटनको कुरालाई जसरी पनि आफू सिद्ध गर्न चाहिरहेको बेलामा कुनै न कुनै जोडले तपाईँलाई यी तीनटा पार्टीको गठजोड छ भन्ने लागिरहेको छ, सबै चुनाव जाने भनेर। तसर्थ एउटा कुरा के हो भने घोषणा गर्दै हुन्थ्यो नि हामी चुनावै नेपाली काङ्ग्रेसले किन बखेडा जित्नु पर्यो, नेकपा एमाले किन बखेडा जित्नु पर्यो र जसपाले किन चाहिँ बखेडा जित्नु पर्यो। हामी चुनाव चाहन्छौँ, संसद पुनर्स्थापना भए पनि हामी कसैको सरकारलाई समर्थन गर्दैनौँ। या चुनावै हो, किनभने अहिलेको प्रधानमन्त्रीलाई यदि हामी समर्थन फिर्ता लिने बित्तिकै तपाईँलाई धेरै दिन होइन, तपाईँलाई 10 दिनभित्रमा संसद विघटन गर्छ। संसद विघटन गरिसकेपछि के हुन्छ के भन्दा हामी त्याग र तपस्या र बलिदानबाट यो गणतन्त्रको लडेको मान्छे, हामी आफ्नै जीवनमा सङ्घर्ष गरेको मान्छे, हामी यो पुरानो जो संरचना ध्वस्त गरे नयाँ संरचना जो निर्माण गरेका छौँ त्यो संरचनालाई
हामी एउटा संस्थागत या दिगो नबनाइकन अहिले नै तपाईँलाई गणतन्त्र भर्खर शिशु एउटा कार्यान्वयन संहिता कार्यान्वयन समानुपाती समावेशी कार्यान्वयन यी सबै दिशा अगाडि राखेको बेलामा यी सबै संरचना ध्वस्त जो संविधानमाथिको जो प्रहार घुमाउँदो परिरहेको पुरातनवादी पार्टीहरूले चाहिँ घुमाउँदो तरिकाले चाहिँ संसद माथि मात्रै होइन संविधानमाथि चाहिँ तपाईँलाई चाहिँ जो प्रहार गरिरहेको छ त्यसको सचेत तरिकाले हामीले यो सबै कुराहरू विचार गरिराखेका छौँ। तसर्थ नेपाली काङ्ग्रेस नेकपा एमाले एउटा तकमा भनौँ त्यसमा पनि मधेसवादी दलको एउटा तकमा भनौँ जो अहिलेको पछिल्लो चरणमा चाहिँ नजानिदो तरिकाले माओवादीले समर्थन फिर्ता लिइसकेपछि यो कुरा उहाँहरूलाई पनि राम्रो थाहा छ नि किनकि किन फिर्ता लिएन बोल्नको पत्रकार साथी लिएर राम्रो तरिकाले बोल्न सक्नुहुन्छ तर भित्री आत्मा के छ उहाँहरूको मनमा के छ यो कुरा त प्रश्न भन्नुहुन्न भित्रैदेखि उहाँहरू के चाहन्छ समर्थन फिर्ता लिइसकेपछि यही बेला हो चुनावमा गएपछि नेपाली काङ्ग्रेस हामी समर्थन कसैलाई गर्दैनौँ त्यसपछि चुनावमा चाहिँ हामी आउँछौँ तर एउटा कुरा ख्याल गरौँ यो डढेलो यो आगो हाम्रो पार्टीमा जुन अहिले विग्रह आइराखेको छ नेकपा विग्रह हो एमाले विग्रह हो माओवादीमा केही साथीहरू नेकपा एमालेमा गए त्यस्तै विग्रह तपाईँहरूको पार्टीमा पनि फुलाउनेछ अर्काको छिमेकीको घर डढ्दा खुब आनन्द तरिकाले बस्नुहुन्छ भने त्यो छिमेकीको घरले अरूलाई पनि त्यत्तिकै आगोले सताइराख्दैछ किनभने त्यो घर जलाउन सक्छ त्यो कुरालाई पनि हेक्का गरेर अहिलेको निकास भनेको एउटै कुरा हो नेपाली काङ्ग्रेस हिजोसम्म ढुलमुले भए पनि आन्दोलनमा विभिन्न किसिमको ढुलमुले भए पनि अहिले एउटा निकास गर्ने नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दल हो। प्रमुख प्रतिपक्ष दल भनेको वेटिङ सरकार हो। त्यो कुरा महत्त्वपूर्ण भूमिकालाई अहिले पनि तपाईँलाई चाहिँ हाम्रो तपाईँहरूको भूमिका खेल्नु पर्यो यो भूमिकालाई तपाईँहरू मध्यनजर नगरिकन हामीलाई मात्रै दोस्राउन् र अर्को कुरा के भने एमालेका साथीहरू जो सरकारको नेतृत्व गरिराख्नु भएको छ भने जुन अहिले सपना दिवा सपना देखिराख्नु भएको छ 2 तिहाई होला या 1 तिहाई होला तर खबरदार जनताले राम्रो तरिकाले बुझिराखेको छ जनताले राम्रो जज गरिराखेको छ यहाँ मिडियाका साथीहरू पनि तपाईँले बोल्दै गर्दा हाँसिराख्नु भएको थियो तसर्थ यो कुरा जनताले जज हो। सधैँ कुनै समय माओवादी पनि ठुलो पार्टी भएको थियो कुनै समय नेपाली काङ्ग्रेस पनि ठुलो पार्टी भएको थियो कुनै समय एमाले पनि ठुलो पार्टी हो। भोट र सर्प एकै ठाउँ रहँदैन जनता सधैँ एकै ठाउँ रहँदैन जो परिवर्तनको एजेन्डा बोकेको छ त्यसलाई मात्रै साथ दिन्छ। अहिलेको परिवर्तनको एजेन्डा यो सबै संस्थागत माओवादीले बोकेको हामी ठान्छौँ तसर्थ हाम्रो प्रति नै गोलबन्द तरिका जनता आउला भन्ने विश्वास राख्न चाहन्छु र राजनीतिक दलको निकास भनेको अहिलेको सर्वदलीय रूपमा जो आन्दोलन शक्ति थियो त्यसको नै एउटा चाहिँ छलफल बहसबाट त्यसको मूल नेतृत्व भनेको अहिले चाहिँ प्रतिपक्ष भने नेपाली काङ्ग्रेस हो त्यसको चाहिँ अगुवाई गर्नुपर्छ। दुईटा पार्टी एकै ठाउँ भएको बेलामा संसद विघटन गरिसकेपछि हामीले के भन्यौँ भने हामी नैतिकताको आधारमा सरकारले राजीनामा दिनुपर्छ भनेर पहिलेदेखि नै उठाउँदै आएको त्यसपछि आन्दोलन गर्यौँ सबै नागरिक समाज तपाईँहरू हामी सबै चाहिँ यो देशको चाहिँ सबै बौद्धिक समाजका मान्छेहरू र पत्रकार साथीहरूदेखि लिएर सबै आफ्नो ठाउँमा भूमिका खेल्यौँ कि यो देशमा प्रतिगमनको विरुद्धमा सशक्त गर्नुहोस्। आज संसदमा जुन संसदलाई चाहिँदैन जुन संसद वितृष्णाको रूपमा उहाँलाई लागिसकेको अवस्थामा संसद विघटन गरेको मान्छे जब सम्मानित सर्वोच्च अदालत एउटा फैसला गरिसकेपछि पहिलो त अब संसदभित्र प्रवेश गर्ने सांसदहरू जो हिजो प्रतिगमनलाई साथ दिने सांसदहरूलाई नै हामी चाहिँ त्यहाँ स्वागत गरिराखेका छौँ हामीले एउटा संसद बचाइदिउँ भनेर आज त्यही संसदभित्र फेरि पनि तपाईँलाई राजीनामा दिनुको नैतिकताको तवरले राजीनामा दिनुको साटोमा अहिले पनि त्यो नदिएको कारणले हामी अहिलेसम्म चाहिँ तपाईँलाई छक्क परिरहेका छौँ। त्यही भएर अहिले समर्थन र चाहिँ फिर्ता लिने कि नलिने भन्दा महत्त्वपूर्ण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने हाम्रो एउटा प्रश्न माग छ। दोस्रो कुरा ठिक छ तपाईँको अन्तर्वार्तामा के दिनुभयो छैन हामीलाई यो कुरामा त्यति सरोकार थियो तर आम जनताको कुरा के छ भने कि नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ। जुन संसदप्रति वितृष्णा भएको मान्छे त्यही संसद फेरि पनि उपयोग जो अहिले चाहिँ विभिन्न हत्कण्डा गरिरहेको छ त्यो कुरालाई चाहिँ एउटा मध्यनजर गर्दा चाहिँ उहाँ संसदभित्र प्रवेशै गर्नुहुन्न। त्यही भएर उहाँलाई संसदप्रति वितृष्णा भएको कारणले राजीनामा दिनुपर्छ भन्दै आयौँ। उहाँले दिनुहुन्न उहाँको कुरा हो तर हामी अब जहाँसम्म समर्थनको कुरा फिर्ता लिने कुरा हामी जो आन्दोलन शक्ति अहिले भर्खर जसपाका साथी नेता साथीले बोल्नुभयो त्यसपछि नेपाली काङ्ग्रेसले बोल्नु होला त्यसपछि नेकपा एमाले भित्र पनि एउटा क्रान्तिकारी सोच समाजले एउटा परिवर्तन देशलाई ठिक ट्र्याकमा ल्याउनको निम्ति एउटा सँगै आन्दोलन गरिराखेको शक्ति हामी के चाहन्छौँ भने अहिले पछिल्लो चरणमा कमसे कम राष्ट्रिय रूपमा जो समस्याको रूपमा देखा परेको केपी सरकार
राष्ट्रिय रूपमा जो हामी हिजो प्रतिगमनको विरुद्धमा लडेका आन्दोलनकर्मीहरू अहिले एक ठाउँ भएर यसको निम्ति एउटा निकास दिनको निम्ति सर्वदलीय रूपमा चाहिँ राजनीतिक दलहरू चाहिँ कमसेकम छलफल र बहस चलाउनुपर्छ, छलफल बहस निकास दिनुपर्छ भन्ने कुराहरू गर्यो। तर अहिले मैले भर्खर जसपाका नेताको कुरा सुन्दा म आफै छक्क परेँ। जतिखेर हामी थारुवानको संयुक्त सङ्घर्ष समितिको म नेता थिएँ, आन्दोलन गरिरहेको थिएँ, त्यतिखेर मधेसहरूको आन्दोलन थिएन। मै त्यतिखेरको प्रवक्ता थिएँ, म आन्दोलन गरिरहेको थिएँ। तत्कालीन रूपमा नेकपा एमालेका साथीहरू आन्दोलन गर्नु भएन। हामी तत्कालीन रूपमा केही काङ्ग्रेसका, केही माओवादीका र केही विभिन्न जातीय संस्थाहरू आन्दोलन गऱ्यौँ। त्यतिखेर रेशम चौधका जब एउटा चाहिँ मुद्दा लागिसकेपछि हामी पटक पटक रिहाईको कुरा गऱ्यौँ, संसदमा बोल्यौँ, विभिन्न ठाउँमा बोल्यौँ कि वास्तवमा यो थारूमाथिको अपमान, थारूमाथिको एउटा चाहिँ जो विद्रोह, यो कुरालाई चाहिँ हामी सही सक्दैन भनेर आन्दोलन गऱ्यौँ। तर दुःखद कुरा के भने त्यतिखेरको सबभन्दा विरुद्धमा लाग्ने भनेको तत्कालीन एमालेकै साथीहरू हो। तत्कालीन एमालेका साथीहरू न संयुक्त मोर्चामा थिए, न आन्दोलनमा कुनै किसिमको जातीय अधिकारको बारेमा उहाँहरू हिस्सा पनि थिएन। त्यसपछि अधिकारको सवालमा हामी लड्दै गर्दा सबभन्दा बढी मात्रामा चाहिँ केपी ओली नै हो। तपाईँलाई जातीय विरुद्धमा हामी संविधानको मस्यौदा समितिमा यहाँ मान्य शेरबहादुर तामाङ पनि हामीसँगै सहयात्रा गर्दा मस्यौदा समिति, त्यतिखेर पनि हामी जातीय अधिकारको कुरा, उत्पीडन परेको जातिको अधिकारको कुरा बोल्दा त्यतिखेर पनि तत्कालीन नेकपालाई एउटा चाहिँ जातीय अधिकारको बारेमा उहाँहरू विरोध गर्नुहुन्थ्यो। त्यसपछि आज त्यही सरकार, त्यही मधेसवादी दलहरू फेरि केपी सरकारको विरुद्धमा यत्रो आन्दोलन गरे। आज त्यही सरकारको पक्षमा यदि यो सम्झौता गर्छ, जो हिजोसम्म वितृष्णा, जो हिजो जातीय अधिकार या जातीय रूपमा चाहिँ एउटा अधिकारको लागि आन्दोलन दमन, यी सबै विरुद्धमा केपी सरकार र मधेसवादी जो एउटा किसिमको चाहिँ एउटा नजानिदो तरिकाले गठबन्धन खोजिरहेको छ, कहीँ शङ्का भइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। आन्दोलन गर्दा एउटा भन्ने अनि माग पुरा गर्नको निम्ति पनि चाहिँ सरकार पनि तयार छु भन्ने किसिमको जो कुरा छ, हिजोसम्म नगरेर यत्रो घटना घट्यो। आज चाहिँ फेरि चाहिँ त्यो माग पुरा गर्नको निम्ति तयार छु भन्ने किसिमको जो आफ्नो सत्ता आयुलाई बढाउनको निम्ति जो किसिमको एउटा चाहिँ अपवित्र गठबन्धन या अपवित्र रूपमा चाहिँ सत्ता साझेदारको रूपमा जो सुनिरहेको छ, त्यो चाहिँ वास्तवमा देश र जनताको लागि हित छैन। यही कुरा चाहन्छु। धन्यवाद। अहिले वर्तमान राजनीतिक सन्दर्भको कुरा गर्दाखेरि ऋषिजीलाई के चाहियो होला भन्दाखेरि काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने पहल किन गरेन? सबै प्रकारले त्यही लिइरहनु भएको छ। त्यही बिहान मलाई त्यही भन्नुहुन्थ्यो भने काङ्ग्रेसले आफ्नो पहल गर्छ कि गर्दैन, काङ्ग्रेस नेतृत्वमा सरकार बनाउँछ कि बनाउँदैन, केपी ओलीसँग मिल्ने हो कि नमिल्ने हो, यस्ता कुराहरू हुन्छ। अब तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको आधिकारिक निर्णय भने आजभन्दा झन्डै 1 वर्ष पहिला गत वैशाखमा हामीले नै के भने हो भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको केपी ओलीको सरकारको औचित्य समाप्त भयो भनेर हामीले त्यतिखेरै आधिकारिक निर्णय लिएका छौँ। त्यसैले अब त्यो वैशाखदेखि आजका दिनसम्म आइपुग्दाखेरि राजनीतिक परिवर्तनहरू धेरै भइसक्यो। संसदमा बसेको सबैभन्दा ठुलो दल नै अहिले 2वटा दल भएको छ। त्यो बिचमा संसद विघटन भयो, संसद अदालतबाट फेरि पुनर्स्थापना भयो। त्यसैले राजनीतिक घटनाक्रमहरू धेरै तलमाथि भएको अवस्था छ। तथापि यो पछिल्लो चरणमा जब पुस 5 गते प्रधानमन्त्रीजीले संसद विघटन गर्नुभयो, यो संसद विघटनको कदम असंवैधानिक छ र यो असंवैधानिक कदमलाई सच्याउनु पर्दछ भनेर हामीले नेपाली कङ्ग्रेसले आधिकारिक रूपमै भनेको हो र अरू दलहरूले पनि त्यही अनुसारको आन्दोलन पनि गर्नुभयो। जस्तो त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी नेकपा नै हुनुहुन्थ्यो, तर नेकपा भित्रै पनि छुट्टै अहिले नेकपा एमालेमा रहनुभएका केही साथीहरू र नेपाल कम्युनिस्ट अहिले एमाले माओवादी केन्द्रमा रहनुभएका केही साथीहरू जो अब रामबहादुर थापा, लेखराज भट्ट, हाम्रो रायमाझीजी ल त बाहिर हुन्थ्यो नि त, त्यसैले मैले केहीलाई बाहिर राखेको। एमाले भित्रका केही साथीहरू र माओवादी भित्रका केही बाहिर रहनुभएका साथीहरू, तर नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै हुनुहुन्थ्यो उहाँहरू। त्यो हुँदाखेरि पनि उहाँहरू पनि केपीजी वर्तमान प्रधानमन्त्रीजीले गर्नुभएको कदम यो असंवैधानिक छ भनेर उहाँहरू स्टेटमा आउनु भएको हो। त्यतिखेर हामीलाई संयुक्त आन्दोलन गरौँ पनि उहाँहरूले भन्नुभएको थियो। हामीले चाहिँ अब यसको यो असंवैधानिक कदमको विरुद्धमा हामी आफ्नो पार्टीबाट आफैले आन्दोलन गरौँ र यसलाई करेक्सन गर्ने बाटोतर्फ जाउँ भनेर हामी छुट्टा आन्दोलन गऱ्यौँ
र त्यसमा जनता समाजवादी पार्टी यो पार्टीले पनि आन्दोलन गर्नुपर्छ, यो प्रधानमन्त्रीको कदमलाई चाहिँ सच्याउनुपर्छ, यो असंवैधानिक छ भन्नुभएको थियो। र सबै गइसकेपछि अहिले अदालतले त्यसलाई पुनर्स्थापना पनि गर्यो र त्यो स्वागतयोग्य कदम पनि हो, किनकि सबै पार्टीहरूले यो असंवैधानिक छ भनेर माग गरिरहेको बेलामा असंवैधानिकै हो भनेर अदालतले पनि भने हुनाले प्रधानमन्त्रीजीले चाहिँ प्रधानमन्त्रीको कदम चाहिँ नि स्टेप डाउन भयो। संविधान के संसद प्रतिनिधि सभा पुनर्स्थापना भयो। प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि र एउटा नेपाल कम्युनिस्ट पार्टीको नामको मुद्दामा फेरि फैसला भयो। नेपाल कम्युनिस्ट पार्टी एमाले भयो, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भयो। अहिले दुईवटा दल हुन्। अब अहिले यो सरकार कसरी टिकाएको छ त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी के माओवादी केन्द्रको समर्थनका कारणले यो सरकार टिकिरहेको छ। जुन दिन उहाँले समर्थन फिर्ता गरिदिनुहुन्छ त्यो यो सरकारले केपीजीको नेतृत्वमा भएको सरकारले 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। यो संवैधानिक प्रावधान र उहाँले यो चाहिँ विश्वासको मत के अरे यो के भन्छ समर्थन फिर्ता नलिउन्जेलसम्म जब त्यहाँ खेल्ने ठाउँै छैन, कुनै चाहिँ सरकार बनाउनु पर्ने अवस्थै छैन, सरकार किनेकै छैन, त्यो बेलामा नेपाली कांग्रेसले चाहिँ के भनेर कोसँग केका लागि पहल गर्ने। पहिला चाहिँ अहिले पनि सोध्नु पर्यो सिजीले हाम्रो अमनजीलाई कि तपाईँले सरकारको समर्थन फिर्ता लिनुहुन्छ भन्दाखेरि उहाँहरूको कुरा अलिकति गोलमोटोलै छ। त्यसैले हाम्रो कुरा चाहिँ के हो भन्नु होला भन्दाखेरि पहिला यो सरकार ढल्नु पर्यो अर्को सरकार बन्नलाई। भनेको मतलब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका कारणले यो सरकार बचिरहेको छ। अहिले उहाँले समर्थन दिइसकेपछि 30 दिनभित्र यो सरकार फेरि रहने अथवा फेरि ढल्ने, अब बाँकी पार्टीहरूको काम आउँछ। यदि यो सरकार चाहिँ समर्थन उहाँले फिर्ता लिनुभयो र 30 दिनभित्र अविश्वासको प्रस्ताव प्रधानमन्त्रीजीले लिनुपर्ने अवस्था आयो भने नेपाली कांग्रेसले समर्थनमा प्रस्तावको के भन्छ विश्वासमा हामी मत हाल्दैनौँ। यो प्रश्न छ हाम्रो, हामी सरकारलाई विश्वासको मत हाल्दैनौँ। तर पहिला त्योभन्दा पहिला त उहाँले समर्थन फिर्ता लिनु पर्यो नि। फिर्ता लिइसकेपछि मात्रै कहिले विश्वास गर्ने कि नगर्ने कि अब त्यो विश्वास प्राप्त गर्न सक्नु भएन र सरकार ढल्यो भने त्यसपछि कसको नेतृत्वमा बन्ने, कसरी बन्ने, त्यो सेकेन्ड फेजको कुरा। पहिलो चरणको कामै यहाँ सुरु भएको छैन अथवा समाप्त भएको छैन। अनि दोस्रो चरणको लागि चाहिँ कोसँग सल्लाह गर्ने? तैपनि उहाँहरू नेपाल कम्युनिस्ट पार्टीका नेताजीहरू के अरे माओवादी केन्द्रका नेताजीहरू, जनता समाजवादी पार्टीका नेताजीहरू हाम्रो चाहिँ सभापति आउनु छलफल गर्नुभयो। हाम्रो सभापतिजीले भनेको कुरा पनि त्यही हो र आजसम्म हाम्रो पार्टीको भनाइ पनि त्यही हो। सबैभन्दा पहिला यो सरकार चाहिँ अविश्वासको प्रस्ताव फिर्ता हुनु पर्यो। त्यसपछि अनि कसको चाहिँ नेतृत्वमा बन्ने भन्ने कुरा आउँछ। त्यसपछि कसको नेतृत्वमा बन्ने भन्ने कुरामा पनि केपीजीकै नेतृत्वमा निरन्तरता रहन्छ कि भन्ने कुरा तपाईँले एकछिन अगाडि सुनिसक्नुभयो। जनता समाजवादी पार्टीको नेताले हामीले अहिलेसम्म चाहिँ कसको नेतृत्वमा बनाउने अथवा नबनाउने भन्ने कुरो निर्णय गरिसकेका छैन। हाम्रो माग जसले पुरा गर्छ त्यसलाई चाहिँ हामी समर्थन दिन्छौँ भनेर भर्खर चाहिँ नि उहाँले भनेर गएको तपाईँहरूको अगाडि अहिले 10 मिनट पनि गएको छैन। भनेपछि अब कहाँनिर चाहिँ नेपाली कांग्रेसले फेरि यो सरकार बनाउने पहल गर्ने? अहिले मिडियाहरूमा देख्छु कि हाम्रै साथीहरूले पनि भनिरहेको हुन्छ काङ्ग्रेसका नेता अथवा काङ्ग्रेस पार्टीको सभापतिजीले सरकार बनाउन किन पहल गर्नु भएको छैन भने। सरकार बनाउनु पर्ने आवश्यक अवस्थै आएको छैन त कसरी पहल गर्ने? सरकारै चाहिँ नि अहिले चाहिँ के अरे बहुमतमा छ त अनि कसको लागि चाहिँ कहाँनिर चाहिँ यो सरकारको विरुद्धमा चाहिँ हामीले पहल गर्ने? त्यसैले सबैभन्दा पहिला नेपाल माओवादी केन्द्र प्रष्ट हुनु पर्यो। उसले चाहिँ नि यो सरकारको समर्थन फिर्ता लिने कि नलिने? मैले अघि नै पनि भने समर्थन फिर्ता लिएर प्रधानमन्त्रीजीले विश्वासको मत लिनुपर्ने अवस्थामा नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिँदैन। त्यसपछि चाहिँ नि अर्को सरकार बन्ने क्रममा तीनवटा पार्टी जो प्रधानमन्त्रीजीको पार्टीभन्दा बाहिर छ तीनटा पार्टी मिलेर पनि बन्न सक्छ। त्यो तीनटा पार्टी मध्ये कुनै एउटा पार्टीले प्रधानमन्त्रीलाई फेरि विश्वास गरिदियो भने पनि यो सरकार केपी ओलीजीले प्रधानमन्त्रीबाट राजीनामा गर्नु पर्दैन अथवा प्रधानमन्त्रीजीबाट उहाँ हट्नु पर्दैन। अब त्यसमा यदि माओवादी केन्द्र, जनता समाजवादी पार्टी चाहिँ वर्तमान प्रधानमन्त्रीजीको विकल्पमा सरकार बनाउन तयार हुनुहुन्छ भने नेपाली कांग्रेस त्यसको नेतृत्व लिएर यो विकल्प दिन हामी तयार छौँ। तर त्यो परिस्थिति आइसकेका छैन, त्यो समय बनिसकेका छैन। त्यसैले अहिले चाहिँ नि हामीले नेतृत्व लिने अथवा पहल कदमी गर्ने भन्ने ठाउँमा हामी छैनौँ। खाली मैले तपाईँहरूलाई प्रश्न पार्न खोजेको कुरा त्यो हो।
र अर्को कुरो जनता समाजवादीको यो ढुलमुले कारणले गर्दाखेरि पनि हुन त माओवादी केन्द्रको साथी पनि यहीँ हुनुहुन्छ। अब धेरै त उहाँको आन्तरिक कुरामा जान पनि चाहन्न, यो सँगै बस्दा अहिलेका कुरा छुट्टिएर आइसकेपछि एकअर्कामा गरेका दोषारोपणको कुरा प्रचण्डजीले केपी ओलीजीलाई भन्ने बाहिर भाषणका कुराहरूको बारेमा टिका टिप्पणी गर्न चाहन्न। तर त्यसरी टिका टिप्पणी गर्ने हो भने त यही सरकारको समर्थन गरेर बसेको पार्टीको नेताले त्यो स्तरको टिका टिप्पणी गरेर पनि यही प्रधानमन्त्रीलाई चाहिँ समर्थन दिइरहनु पनि कति नैतिक हुन्छ? नैतिकताको कुरा त छ, केपीजीको बारेमा नैतिकताको ठुलो प्रश्न उठाएको छ। जब आफैले भङ्ग गरेको संसद प्रतिनिधि सभा अदालतबाट तिम्रो काम चाहिँ गैर संवैधानिक छ भनेर भनिसकेपछि नैतिक सङ्कट उहाँमाथि छ। तर उहाँले त्यो नैतिकताको ख्याल गर्नु भएन। त्यो आफ्नो प्रश्न सधैँ त्यो आफ्नो ठाउँमा छ, उहाँले नैतिकताको ख्याल गर्नु भएन। तर साथसाथै यत्रो ब्लेम लगाइरहेर पनि यही सरकारलाई चाहिँ फेरि समर्थन दिइराख्ने त्यो चाहिँ नैतिकताभित्र पर्छ कि पर्दैन? यो पनि यहाँनिर चाहिँ प्रश्न उठेको छ। त्यसैले सबैभन्दा पहिला माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता गर्ने कि नगर्ने, त्यो फिर्ता गर्यो भने हामी समर्थन गर्दैनौँ, हामी प्रश्न छौँ। जनता समाजवादी पार्टी पनि केपीजीसँग नमिल्ने र वैकल्पिक सरकार बनाऊँ भन्ने हो भने नेपाली कङ्ग्रेस त्यसमा अग्रसरता लिन्छ। तर त्योभन्दा पहिला ग्राउन्डै खाली नभइकन ग्राउन्डमा गएर चाहिँ तिग्रा उठार्ने काम चाहिँ हामी गर्दैनौँ। गएर चाहिँ कुस्ती खेलेर फाइट गर्ने ठाउँ त होइन, ग्राउन्ड त पहिला खाली हुनु पऱ्यो नि। त्यो ग्राउन्डमा कसैले चाहिँ गएर नाच्नुभन्दा पहिला त त्यो ग्राउन्ड त खाली हुनु पऱ्यो। केपीजी त्यो ग्राउन्डमा नाचिरहनु भएको छ, कसैले खाली गर्दैन, अनि त्यहाँ गएर के कुमजोरी चाहिँ खेल्न त जाने कुरा त भएन नि। प्रश्न कुरा हाम्रो यो ग्राउन्ड खाली हुने कुरा गर्नुभयो, फेरि ग्राउन्ड खाली गर्दाखेरि फेरि हिजो अस्ति जस्तै संसद भङ्ग हुने सम्भावना देख्नु? अब मलाई भन्नुहुन्छ भने संसद अहिले भङ्ग गर्नुपर्छ कि पर्दैन मलाई म त्यसलाई धेरै जान चाहन्न। म तपाईँलाई के भन्छु भन्दाखेरि यदि केपी ओलीको सरकारले विश्वासको मत प्राप्त माओवादीले विथड्र गरिदियो र उहाँले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नु भएन, वैकल्पिक सरकार पनि बन्ने अवस्था रहेन भने रेस्ट अफ द पार्टी नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिल्ने ओर्नाको सरकार बन्छ। त्यो मिल्ने सम्भावना रहेन भने फेरि मुलुक निर्वाचनमा जान्छ। तपाईँले भनेको मिल्ने सम्भावना त मैले भने हामी यो सरकार केपीजीको नेतृत्वको सरकारलाई पन्छाउन तयार छौँ। अब उहाँहरू माओवादी केन्द्र यसलाई चाहिँ ग्राउन्ड बनाउन तयार हुनु पर्यो भने अविश्वास त्यसलाई विश्वासको मत फिर्ता लिन तयार हुनु पर्यो। र जनता समाजवादी पार्टी पनि यो मेरो माग यो छ, यो माग जसले पुरा हिजो आन्दोलन गर्ने बेलामा चाहिँ केपी ओलीलाई तथानाम भन्ने, केपी ओलीलाई 1 मिनट भन्ने चाहिँ नैतिकता छैन, यो सरकारको औचित्य छैन, केपी ओली कुन मुखले यो सरकारमा बसिरहनु भएको छ, यी अधिनायकवादी हुन्, यी चाहिँ के भन्छ यिनले देशलाई चाहिँ अधिनायकवादतिर लगे, नेपालको सबैभन्दा ठुलो तानासा यही भयो भनेर आन्दोलनको बेला चाहिँ भाषण गर्ने। अनि तानासा हुन् भने, अधिनायकवादी हुन् भने, सर्वसत्तावादी हुन् भने, अनि त्यो अधिनायकवादी, त्यो सर्वसत्तावादी, त्यो तानासाहीले आफ्नो कुनै एउटा सानो झिनो मसिनो माग पुरा गर्दै भने चाहिँ त्यो महान हुन्छ, त्यो ठुलो प्रजातन्त्रवादी हुन्छ। केपी ओलीले अहिले जनता समाजवादी पार्टीले उठाएका माग पुरा गर्न साथ केपी ओलीजी चाहिँ तानासा हुनु भएन त? यदि उहाँले तानासा भने हो भने अब अधिनायकवादी विचारै रहन्छ त उहाँसँग। त्यस कारण राजनीति भनेको चाहिँ यता झिना मसिना कुरामा मुलुकको अगाडि अहिले चाहिँ त्यो साधारण ती व्यक्तिगत पार्टीका कुरा अथवा व्यक्तिगत मेरा कुराहरू ठुलो हुन् कि मुलुकका सामु अहिले जुन देखिएको चाहिँ अस्थिरता त्यो चाहिँ ठुलो कुरा हो, यो राजनीतिक सङ्कट ठुलो कुरा हो। त्यसलाई चाहिँ सबै पार्टीहरूले गम्भीरतापूर्वक लिनु पर्यो। र अर्को कुरा चाहिँ म तपाईँलाई जाँदा यो पनि भन्न चाहन्छु कि अब यो मुलुकको निकास भनेको तपाईँले सोध्नुभयो फेरि मुलुक चाहिँ चुनावमा जान सक्छ भनेर पनि तपाईँ हामीले चाहे पनि नचाहे पनि अबको 20 महिनामा निर्वाचन हुन्छ। तर अब अहिले संसद देखिरहनु भएको छ, हिजो एउटै पार्टीको झन्डै 2/3 सुरुमा त जनता के भन्छ राजपाले समर्थन गरेको बेलामा यो उहाँहरू छुट्टा छुट्टै दल हुनुहुन्थ्यो, अर्को के सङ्घीय समाजवादीले छुट्टा समर्थन गरेर सरकार केपीजी भन्दा 2/3 नै हुनुहुन्थ्यो, 2/3 सरकार थियो। पछि मधेस केन्द्रित पार्टीहरूले छोडिसकेपछि बहुमतको सरकार भयो। त्यो बहुमत पनि कस्तो भन्दा प्रचण्ड बहुमत, त्यो सरकारले त यो मुलुकमा स्थिरता कायम गर्न सकेन, त्यो संसदले स्थिरता कायम गर्न सकेन, त्यो संसदले राजनीतिक चाहिँ यो चाहिँ गाटोहरू पुगाउन सकेन। अहिले मात्रै होइन नि, पुस 5 गतेपछि मात्रै होइन, गत वर्ष झन्डै 1 वर्ष पोहोरको वैशाख यही बेलादेखि नै वैशाखको समयदेखि नै यो मुलुकको राजनीतिक अस्थिरता सुरु भयो। उहाँहरू पार्टी 2टा हुनु भएन नेपाल कम्युनिस्ट पार्टी, तर व्यवहार त त्यो 2टा भइरहेको
हरेक कुरा तपाईँ त्यत्रो पेन्डेमिक थियो कि यो चाहिँ नि के भन्छ यो कोभिडको चाहिँ त्यत्रो महामारी थियो, त्यो बेलामा पनि सत्ता सञ्चालन गर्ने संसदको गतिविधि चाहिँ यो चाहिँ मुलुकको समस्या समाधान गर्ने भन्दा पनि नेपाल कम्युनिस्ट पार्टीभित्र आएको सङ्कटको समाधान कसरी गर्ने भन्नेतर्फ मात्र मुलुक गयो, जसले गर्दाखेरि यो संसदले यो सरकारले जुन डेलिभरी गर्नु सक्नु पर्थ्यो त्यो डेलिभरी हुन सकेन। त्यसैले अब त झन् उहाँहरूको बिचमा अब अहिले एमाले भित्रकै रडाको तपाईँ हामीले देखिरहेका छौँ। त्यो कतातिर जान्छ के जान्छ म त्यता प्रवेश गर्न पनि चाहन्न, उहाँहरूको आन्तरिक मामिलाको पार्टीभित्रको कुरा हो। तर पनि अब झन् अस्थिरतातिर चाहिँ मुलुक गइरहेछ, झन् राजनीतिक जटिलतातर्फ मुलुक गइरहेको छ। त्यो अवस्थामा अहिले भएको संसदले, यो सरकारले त सक्दैन, अहिले भएको संसदले पनि मुलुकमा अहिले देखिएको राजनीतिक सङ्कट र राजनीतिक जटिलताको चाहिँ नि निकास दिने सम्भावना चाहिँ म देख्दिनँ। यसको लागि जति सक्यो छिटोभन्दा छिटो मुलुकमा चाहिँ निर्वाचन गराएर अर्को जनमत जुन फ्रेस म्यान्डेट छ, किनभने उहाँलाई 5 वर्षको लागि दिएको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीले त्यो म्यान्डेट पुरा गर्न सकेन र जुन यो 3 वर्षभन्दा अगाडि बढ्न पनि सकेन। त्यसैले गर्दा अब नयाँ जनादेशमा जानु नै अहिलेको लागि चाहिँ राजनीतिक निकास हो। त्यसको लागि राजनीतिक दलहरूको बिचमा बरु एउटा राष्ट्रिय सहमति कायम गरौँ, छिटोभन्दा छिटो निर्वाचनमा जाउँ, नयाँ चाहिँ पार्लियामेन्ट स्थापित गरौँ। त्यो पार्लियामेन्टको माध्यमबाट नै बाँकी समस्याको समाधान हुन्छ, राजनीतिक घाटो पुग्छ, त्यतातर्फ नै सबै लाग्नु चाहिँ उत्तम हुन्छ भन्ने मलाई लाग्छ। त्यसो ठ्याक्कै मैले तपाईँले अहिलेको अवस्था शेरबहादुरको नेतृत्वमा सरकार बन्न सक्छ चुनावी सरकार? मैले अहिले पनि तपाईँलाई धेरै कुराहरू भने, सबैले मानिदिनु सकिहाल्छ। माओवादी केन्द्रले पनि शेरबहादुरजीलाई मान्दिने, जनता समाजवादीले पनि मानिदिन्छु भनेर शेरबहादुरजीको नेतृत्वको सरकार बन्दैन। तर उहाँले दोहोऱ्याएर नीति लिनु भएन। पहिला केपी ओलीलाई राख्ने कि हटाउने, नेपाल कम्युनिस्ट पार्टी माओवादी प्रश्न हुनु पर्यो। के अरे केपी ओली तानाशाह हुन् कि अधिनायकवादी हुन् कि होइनन् भन्ने कुरामा जनता समाजवादी प्रश्न हुनु पर्यो। त्यो दुईटा प्रश्न भयो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, हामी पहल गर्छौँ। अब त्योभन्दा पहिला कसैले उचाल्या भरमा हाम्रै साथीहरू, हाम्रै पार्टीभित्रका साथीहरूले पनि बोल्या भरमा अथवा पत्रकार साथीहरूले बोल्या भरमा ऋषि धमलाले यहाँ ल्याएर ठ्याक्कै भन्नुहोस् भने बेला भन्ने कुरा ठ्याक्कै यही। ल धन्यवाद, धन्यवाद। समाजको आवाज.com